एक्सपिरियन्स गर्न सक्नुहुन्छ र फी भनेको बजेटमै छ है यहाँ है हजुरहरू आएर Welcome to Prince Vlog and welcome to another video, guys. Hopefully, you guys are enjoying it. So, I'm going to show you how to do it. So, I'm going to show you how to do it. College today in this way. So, crew, what are you doing? As I'm going to college, go admit card, Lena Kalagi, more college. So, as a southern urban China, southern of the case, and I'm also going to show you how to do it. So, here are things that took some of my Indian China. So, I think it's a good idea to get a good idea. So, I'm going to go to the gym. I'm going to go to the special gym. I'm going to go to the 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 gym. So, I'm going to go to the gym. त्यहाँ भन्दा धेरै टाढा पनि छैन यस्तो जिम हैन स्विमिङ पूल पनि भित्र छ सब थोकी छ र बस स्ट्यान्ड पनि उति पर छ अहिले म त्यहाँ पनि देखाउँछु हैन तपाईहरुलाई सो हाम्रो यस्तो छ बाटो हैन र हाम्रो घरसम्मको बाटो चाहिँ भा छैन अहिले सम्म हैन त्यस अलिकति टाइम लाग्न सक्छ केही कुरा नमिलेर हुन सक्छ तर यहाँ देखि चाहिँ बाटो फेरि A1 छ नि त फेरि बस स्ट्यान्ड सम्मको बाटो सो अब साथी आउँदै छ हैन मैले साथीलाई कल गरिसके है अब साथी आउँदैछ हैन साथीलाई एकछिन पर्खिन्छु अनि अर्को पनि साथी छ उलाई लिएर आज चाहिँ हामी हिँड्दै जाने के आज हिँड्दै कति अब बाइकमा हिँड्नु भनेर हिँड्दै जाने प्लान बनाएको छौ हैन सो आज हिँड्नुको पनि छुट्टै मजा हुन्छ हैन कहिलेकाहीँ है सो हाम्रो एक जना साथी हुनुहुन्छ म बाटो आउँदै खेरि भेटेको है मैले हैन हाम्रो साथी सो साथी हुँदा खेरि गर्दै जादा खेरि त टाइम दिदैको थाहा पनि हुन्न नि त हैन सो साथी पनि मजाकै छ है हाम्रो छिमेकी साथी है So, ब्लॉग में कंटिन्यू होने वाला रो लाइक चाहिए हमको से गोकार्मी से ये जैसे ठेक का हमको घर को बैठे सीधे आए बुक ताकि कॉ बॉस स्टेन आए बुक से देखने सब मंजर यो हमको बॉस स्टेन है ना ये तो सही यहाँ बड़ा जाइए का गाड़ी पहन सा पूर्व पश्चिम कोता जाने उत्तर बाती जाइए का पहन सा हम क्यों साथ दो इसको लुक्स तो सो गाइस गोकर्मिच वेटिंग है बाम रो और का साथ ही बन साइन है और का साथ ही रवन दिन रामिस हो पुलाइ कॉल करो ना कॉल करेगा रो हम रो दो मकवातार इस तो सही बयान बयान को बाइस और से इसको देखने तो इंतजार करेंगे रो आता है रो साथ ही पुरे एनसी भरा का सही आता क्यों इंतजारी अब अच्छा लगा कुछ की प्रीडिक्शन है सही आज जैसे हमने और जिन्हें प्लान करके थे मिल जाए ना आज हम साधन में कहीं मना करने आज हम इन्हें जाने प्लान बना के मैंने तो अब हम तीन जाने हैं तुम कॉलेज दे तारा सोने यहाँ हम तो ओनली 15 मिनट्स लाख सो है ना 15 मिनट्स लाख सो हमें कॉलेज लाइफ में पढ़ने जैसा समय है ना हमरे वन ऑफ़ द बेस्ट सॉर्ट्स हम अगर लाइ इंट्रोड्यूस करने गए रहते हैं हमरे टीका सा सो नॉस्टे है ना रो महिला लाइफ का हम पढ़ने जैसा समय है महिला सॉर्ट वाला देरी कुरा सीखे है ना सॉर्ट ले हमला देरी कुरा बन सीखा उन्होंने बाय है ना रो थैंक्स फुल इस तो हम लाइक एजुकेटेड गवर्नमेंट और अजूर नहीं है अजूर ले
यस्तो हाम्रो कलेजमा एडमिसन लिन सक्नुहुन्छ होइन हजुर, वान अफ द बेस्ट कलेज है, पहिला त त्यति छैन होइन, तर यो कलेजले प्रगति गर्दै गइरहेको छ है इयर बाई इयर होइन, र नेपालको टप 5 कलेजमा पनि पढ्न सफल भएको छ है हाम्रो कलेज होइन, र म प्राउड छु कि यो कलेजको म एउटा स्टुडेन्ट हो है, र मलाई गर्व पनि छ, र उहाँ जस्तो सरहरू भेट्न पाउँदा पनि मलाई निकै गर्व लागेको छ होइन, सरहरूले हामीलाई निकै सपोर्ट गर्नुभएको छ है, र यहाँ हजुरहरू पढ्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ निकै फेसिलिटिज छ है हाम्रो कलेजमा, हजुरहरू आएर एडमिसन लिएर हजुरहरूले एक्सपिरियन्स गर्न सक्नुहुन्छ, र फी भनेको बजेटमै छ है यहाँ है, हजुरहरू आएर सम्पूर्ण हामी एजुकेसन लिन सक्नुहुन्छ यति भन्दै, त हजुरहरूले हाम्रो कलेजहरू पनि देख्न सक्नुहुन्छ होइन, अन्त राम्रो छ कि सबै टाइल्सहरू लागेको होइन, सो थ्याङ्क यू सो मच सर है हजुरले हामीलाई यस्तो सपोर्ट र माया। सो साथीहरू अहिले चाहिँ होइन हामी कलेजबाट आउट भइसक्यौँ होइन, सो काम गरिसक्यौँ कलेजको, र अब चाहिँ हामी होइन यसो हाम्रो कलेज पछाडि टी गार्डन छ नि त, अनि टी हामी एकछिन जान्छौँ है, अनि साथीहरूसँग एकछिन अब धेरै दिनपछि भेट्यो नि त, धेरै दिनपछि अब रमाइलो गर्छौँ होइन, अनि त्यसपछि हामी घर जान्छौँ, र यो चाहिँ हाम्रो टी गार्डन है, र यो टी गार्डन चाहिँ होइन परसम्म छ क्या, निकै परसम्म छ र यहीँबाट होइन चिया खेती हुन्छ, यो चाहिँ होइन हाम्रो एक्स किङ हुनुहुन्छ नि उहाँको अरे भन्ने सुनेको छु, र हाम्रो उहाँ दरबार पनि छ अरे उहाँको होइन, सो सुनेको छु, म कहिले जानु चाहिँ गएको छैन होइन, सो कुनै दिन मौका भेट्यो भने जाउँला नि त्यहाँ पनि है, र के भने त्यहाँ एलाउ पनि छैन क्या, सिक्युरिटी हुन्छ होइन, टाइट सिक्युरिटी हुन्छ, त्यहाँ जानु पाइन्छ पाइन्छ थाहा नै हुँदैन होइन, सो कुनै दिन टाइम भेट्यो भने जाउँला नि होइन, र यो चाहिँ हाम्रो ठिक ल गाइस, हामी चाहिँ फाइनली इन्ट्री भयौँ होइन, यहाँ एलाउ पनि छैन होइन प्रायः मान्छेलाई, तर हामी चाहिँ जबरजस्ती भयो भने छिर्छौँ क्या, यसो देख्न सक्नुहुन्छ टी गार्डन है यो चाहिँ।